कहाँ पुग्यौ? ए ल ल राम्रोसित जाने त्यहाँ मम्मीलाई बाटोमा बमिट समेत हुनसक्छ है, ख्याल गर्ने। ल ल ल पुगेर फोन गर नि त। ल ल त्यो शीतल ल्याउनु भयो? लिन त लिए, तर तिनीहरू नभएको बेलामा यसो ठिक होला र के हो नि तिनीहरूको अगाडि खानुहुन्छ त। अब गए दिदी दिदी भान्सा गए, अब मोज गर्ने माहौल बनाउनु पर्छ, माहौल बनाउनु पर्छ। मलाई त बास भात बनाउन आउँछ। लिनुहोस् यतिले हुन्छ? सोडासँग लिनुहुन्छ कि पानीसँग? निटै पिइदिएको शरीरलाई तयार गर्दैछु, पछि पानी मिसाएको खाँदाखेरि तिनीहरू त्यही मान्छे हुन् जसले मलाई आउन भन्दै इक्जाममा टप हुन्छन्। होइन होइन सिदनले, जिन्दगीसँग मलाई केही सिकायतै छैन, मात्र एउटा कुरा इङ्ग्लिस मलाई आउँदै आउँदैन। अब इङ्ग्लिस नआएपछि अब के त्यस्तो गाह्रै छैन नि भिनाजु। अब आइलभ्यूलाई आइलभ्यूको रिप्ले के हुन्छ भन्नुहोस् त? आज होइन भोलि गरौँ ल। अलि स्ट्रङ बना ल। आइलभ्यू टु भन्छ अब अफिसका यङ केटीहरू जब अमेरिका गएर फर्के, त्यहाँबाट तिनीहरूको त हिँड्ने चाल ढाल अन्दाजै सबै चेन्ज भयो। हिँड्ने बोल्ने अब अन्दाजै अब फरक भएको छ भने चाहिँ के थाहा, तिनीहरूले गलत काम पनि गरेर आएको हुन्छ तिनीहरू होइन? खराब है सायद भेन हजु। आफ्नो लभ लाइफको बारेमा बताउनुहोस् के सुनाम बताने बताउनु भने न भन्नु भेडा भन्नुहोस् भनेको भन्नुहोस् भन्छु भन्छु भन्छु। प्रेम कसैको अगाडि झुक्दैन, पतातिर गएर झुक्यो, बिहेको मौसम छ के त खै। पहिलो जति उसलाई देख्दाखेरि नै मलाई लागेको थियो कि यो मेरै लागि भनेको, त्यसको मायामा डुब्नलाई मलाई जम्मा 3 सेकेन्ड मात्र लाग्यो, जम्मा 3 सेकेन्ड। अनि पछि बिस्तारै समय बित्दै गयो, म यहाँ झन् गाडा आउँदै गयो। उसको मायामा के गर्न सक्छस्? चार भिनाजी अब त बच्चा पनि छ तपाईँको। बाफरे अझै पनि चार छ ती बुढाले। त्यो त जानकीसँग त्यो त जानकीसँग कसको कुरा गर्नुभएको थियो तपाईँले? टोयलेट गएर आउँछु है।